नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा अझ थप 246 जनामा कोरोना पुष्टि। उपत्यकामा 31 जना थपिए। ज्येष्ठ नागरिक र बालबालिकालाई घरबाट ननिस्किन स्वास्थ्य मन्त्रालयको आग्रह। दैनिक 18,000 PCR परीक्षण गर्न सक्ने सरकारी क्षमता रहेको सरकारको दाबी। संक्रमणको अवस्था भयावह हुन सक्ने सरकारी अधिकारीको प्रक्षेपण। नेकपा अध्यक्ष द्वयबीच भएको छलफल आज पनि निष्कर्षविहीन। विवाद समाधानको वार्तामा सहभागी नगराइएको भन्दै शीर्षस्थ नेताहरू असन्तुष्ट। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको काम तत्कालको लागि रोकियो। पर्यटन मन्त्रालयद्वारा थप छलफलको लागि समिति गठन। र विश्वमा कोरोना संक्रमित हुनेको संख्या 1,80,00,000 नाघ्यो। भारतका गृहमन्त्री अमित शाहलाई पनि देखियो कोरोना। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणबाट पर्साको वीरगञ्जमा थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्साको वीरगञ्ज महानगरपालिका 16 का 68 वर्षीय वृद्धाको शनिबार मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 57 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज नेपालमा थप 246 जनामा कोरोना पोजिटिभ देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 31 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 20,332 पुगेको छ। जम्मा संक्रमित हुनेको संख्या 246 छ। यसैबीच मन्त्रालयले कोरोना महामारी फैलिएको पर्साको वीरगञ्जमा उच्च स्तरीय स्वास्थ्य टोली पठाएको जनाएको छ। प्रवक्ता डाक्टर गौतमले 60 वर्ष माथिका ज्येष्ठ नागरिक र 12 वर्ष मुनिका बालबालिकालाई घर बाहिर ननिस्किन आग्रह पनि गर्नुभयो। मन्त्रालयले आरडीटी विधिबाट कोरोना परीक्षण नगर्न पनि आग्रह गरेको छ। नेपाल सरकारले तोकेको मापदण्ड पूरा गरेर घरमै वा अस्पतालमा आइसोलेसनमा बसेर कोरोनालाई जित्न सकिन्छ। आज थप 111 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। अहिलेसम्म 14,603 जना डिस्चार्ज भएका छन्। अहिले विभिन्न अस्पतालका आइसोलेसनमा 5,672 जना संक्रमित उपचाररत छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले दैनिक 18,000 PCR परीक्षण गर्न सक्ने क्षमता सरकारसँग रहेको बताउनु भएको छ। सरकारले परिस्थितिलाई हेर्दै परीक्षणको दायरा बढाउने र त्यसको तयारी स्वरूप दैनिक 18,000 परीक्षण गर्न सक्ने क्षमताको विकास गरेको मन्त्री ढकालले बताउनु भयो। मन्त्री ढकालले सरकारले दैनिक 18,000 जनासम्मको परीक्षण गर्न आवश्यक सबै सामग्रीलाई तयारी अवस्थामा राखेको बताउनु भयो। उहाँले 6 लाख जनसङ्ख्याको PCR परीक्षण गर्ने तयारी सरकारले गरिरहेको समेत बताउनु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्दाखेरि नै जनसङ्ख्याको 2%लाई हामी टेस्ट दायरामा ल्याउँछौँ भनेर उहाँले जुन भन्नुभएको छ, हामीले टेन्टेटिभ त्यसलाई 6 लाखको सङ्ख्याको रूपमा चाहिँ बुझेका छौँ र 6 लाख PCR प्रविधिबाट टेस्ट गर्ने सामर्थ्यसहित रहनुपर्छ भन्ने विषयको तयारीमा मन्त्रालय छ। मन्त्री ढकालले परीक्षण नगरेका कारणले रिपोर्टहरू कम भएको भन्ने कुरा सत्य नभएको बताउनु भयो। काठमाडौँ उपत्यकामा संक्रमण फैलिएको सम्बन्धमा मन्त्री ढकालले सरकार नयाँ रणनीति अनुसार नियन्त्रण गर्ने गरी अगाडि बढ्न लागेको बताउनु भयो। नेपालमा लकडाउन खुलेपछि कोरोना संक्रमण समुदाय स्तरमै फैलिएको छ। तर देशको कार्यकारी नेतृत्व सम्हालेको सरकार सत्ता जोगाउने रस्साकसीमा छ। जबकि जनस्वास्थ्यको क्षेत्रमा कार्यरत सरकारी अधिकारीहरूले नै कोरोना संक्रमणको अवस्था भयावह हुने औल्याइरहेका छन्। एक रिपोर्ट।
लकडाउन हुँदासम्म नेपालमा कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिन पाएको थिएन। जब सरकारले 120 दिनपछि लकडाउन अन्त्य त गर्यो, संक्रमण पनि उत्तिकै फैलिन थालेको छ। नेपालमा कोरोना अहिले संक्रमितको संख्या 20,000 भन्दा बढी नागेको छ। गत 24 घण्टामा मात्रै 315 जना भेटिएसँगै संक्रमितको संख्या 20,000 नागेको हो। यता चिकित्सकहरूले कोभिड-19 रोकथामका लागि सरकारले प्रभावकारी काम गर्न नसके संक्रमण रोगको रूपमा फैलिन सक्ने बताएका छन्। जब यो संक्रमण जब रोगमा परिवर्तन भएर जब 101 नम्बर बढ्न थाल्छ अनिखेर हामीलाई थाहा हुनेछ कि हामी कत्रो जोखिममा पर्यौँ र यो जोखिम निम्त्याउने कम्प्लिटली सरकार हो। यो सरकार नै हो कम्प्लिट जोखिम निम्त्याउने। अब जति अब भन्छ हो खुकुलो पार्न पर्थ्यो, खुकुलो पार्ने हो, तर पटक्कै व्यवस्था भएन बा। मानिसहरूको आगमनलाई व्यवस्थित बनाउन नसके काठमाडौँ उपत्यकाको अवस्था केही हप्ताभित्रै भयावह हुन सक्ने अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप वास्तलाले बताउँछन्। संक्रमण रोकथामको उपाय लकडाउन मात्रै नभएकाले आवश्यक सावधानी सबैले अपनाउनु पर्ने उनले बताएका छन्। भोलि लकडाउन अर्को 2 महिना जाला, फेरि त्यसपछि संक्रमितको सङ्ख्या बढ्न थाल्छ। जाडोमा यसले भयावह रूप लिन सक्ने सम्भावना आउँछ र व्यवस्थित हुनुको अरू विकल्प मैले केही पनि देख्दिनँ। हामी सुरक्षित हुने हो, हाम्रो परिवारका सदस्यहरूलाई सुरक्षित बनाउने हो भने हामीले आफ्नो नैतिक जिम्मेवारी चाहिँ अपनाउनु जरुरी छ। सरकारले पनि लकडाउन खुल्ला भएपछि कोरोना संक्रमण बढेको स्वीकार गरेको छ। मन्त्रालयको नियमित कोरोना ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले लकडाउन भएको र लकडाउन खुकुलो भएपछिको तथ्याङ्क हेर्दा संक्रमणको संख्या बढ्दै गएको बताए। लकडाउन खुकुलो गरेपछि संक्रमितहरूको संख्या 0.8% बढेको छ। सरकारले लकडाउन खोलेपछि मानिसहरूको आगमन पनि बढेको छ, जसले गर्दा समुदाय स्तरमा संक्रमणका केसहरू देखिएका छन्। तर पीसीआर परीक्षणलाई अझै बढाएको देखिँदैन, जसले गर्दा संक्रमण समुदाय स्तरमा भित्र फैलिँदै जाने र स्थिति थप जटिल बन्न सक्ने जोखिम देखिएको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका 4 नेताबीच भएको छलफल बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा प्रधानमन्त्री ओली र दाहाल सहित वरिष्ठ नेता झलनाथ खनाल र स्थायी समिति सदस्य सुभाष नेङवाङ सहभागी थिए। झण्डै 3 घण्टा भएको छलफलमा दुवै अध्यक्षले आफ्ना अडानहरू कायमी राखेपछि छलफल निष्कर्षविहीन टुङ्गिएको हो। यद्यपि आजको कुराकानीमा दुवै अध्यक्ष छलफललाई निरन्तरता दिन सहमत भएको एक नेताले बताएका छन्। नेकपामा अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति आपत्ति जनाउँदै उनको राजीनामा मागेको छ। जारी स्थायी कमिटी बैठक पनि उनले पार्टी अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पदबाट राजीनामा दिनुपर्ने माग चर्को रूपमा उठेपछि बैठक अनिश्चित बनेको हो। नेकपाको विवाद समाधानको लागि बालुवाटारमा भएको शीर्षस्थ छलफलमा वरिष्ठ नेता माधव नेपाल सहभागी नगराइएको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। सामूहिक सहमतिबाट विवाद समाधानमा लाग्नुभन्दा काखा र पाखा गर्दै नेतृत्व अघि बढेकोमा असन्तुष्टि चुलिएको हो। एक रिपोर्ट। नेकपाको जारी विवाद हल गर्न अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल र नेता झलनाथ खनाल मात्रै सहभागी भएपछि वरिष्ठ नेता माधव नेपाल पक्षीय नेताहरूले असन्तुष्टि जनाएका छन्। आन्तरिक विवाद समाधानका लागि शीर्षस्थ नेताहरू सामूहिक छलफलमा भन्दा पनि व्यक्ति केन्द्रित छलफलमा जुटेको भन्दै काखा र पाखाको वातावरण नबनाउन चेतावनी दिएका हुन्। यो 3 जना नेताहरूको बीचमा अधिकतम परामर्श हुनुपर्ने, सल्लाह र सहमति हुनुपर्ने र उहाँ 3 जनाले निर्णय गरेपछि मात्रै अगाडि बढ्न सकिने पार्टीको आन्तरिक परिस्थिति भएको हुनाले यस विषयमा यो शक्ति सन्तुलनको आजको परिस्थितिलाई त सबभन्दा पहिले प्रमुख व्यक्तित्व कमरेड केपी ओलीले सम्झनुपर्छ, विश्लेषण गर्नुपर्छ र सहकार्य गर्न तयार हुनुपर्छ।
राष्ट्रियता, विकास, समृद्धि र परिवर्तनका लागि बहस नभई व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा पार्टी विभाजनतर्फ उन्मुख भएको उनीहरूको बुझाइ छ। त्यसो त पार्टीको विधानमै सहमति भन्ने शब्द उल्लेख गरेर अघि बढेका अध्यक्षद्वय बैठक समेत बोलाउन सकिरहेका छैनन्। पार्टीगत समीकरण बदल्ने र आफ्नो पक्षमा कसलाई कसरी पार्ने भन्ने होडबाजीमा लागेका नेतृत्वले एक अर्काको अस्तित्व स्वीकार नगरेसम्म विवादले समाधानको रूप लिन नसक्ने नेताहरू बताउँछन्। करिब 1 महिनादेखि वार्ताको नाम दिएर अड्किरहेको बैठक समाधानमा अध्यक्ष केपी ओलीले नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने नेताहरूको तर्क छ। यसको निकासको पहल चाहिँ पहिलो अध्यक्ष हुनुको नाताले र राष्ट्रको प्रधानमन्त्री पनि पार्टीले जनताले बनाएको कारणले गर्दाखेरि उहाँले नै निकास गर्न पहल र तत्परता प्रदर्शन गर्नुपर्छ। हामी पुरै सहयोग गर्न तयार छौँ। तर के चाहिँ भन्नु भएन भने म बैठकमा आउँदिनँ, किनभने मलाई लागेको छ कि बैठकमा चाहिँ मेरो अनुकूल निर्णय हुँदैन बा अरू केही निर्णय हुन्छ। त्यसो भने त भोलि त कोही पनि आउँदैन बैठकमा। विशेष गरी त्रिपक्षीय भिडन्त मानिएको नेकपा विवाद एक अर्कासँग पूर्वाग्रही रहेसम्म समाधान नहुने निश्चित छ। सर्वपक्षीय वार्ताबाट समाधान खोज्न नेताहरूले सुझाएका छन्। तर पनि नेकपा नेतृत्व आफ्नो दुनो नसुझिएसम्म हलचल गर्ने मनस्थितिमा देखिएको छैन। जनजीविकाका सवाललाई किञ्चित प्राथमिकतामा नराखी स्वार्थ लोलुपतामा लाग्दा नेकपा प्रतिको जनविश्वास थप धराशायी बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले बनाएको गुरु योजनाले त्यस क्षेत्रका पुराना बस्तीहरू उठाउने भन्दै स्थानीय विरोधमा उत्रिएपछि योजनाको काम तत्कालका लागि रोकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तत्कालका लागि काम रोकी सरकारवाला निकायसँग थप छलफल गर्न 3 सदस्यीय समिति समेत गठन गरेको छ। एक रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषले बनाएको गुरु योजनाका बारेमा सरकारवालाहरूसँग छलफल गरेको छ। कोषले बनाएको गुरु योजना विवादमा तानिएपछि मन्त्रालयले सरकारवालासँग छलफल गरेको हो। छलफलमा सहभागी नेपाली कांग्रेसका नेता गगन थापाले त्यो ठाउँबाट स्थानीयलाई स्थानान्तरण गर्न खोजे सांस्कृतिक विषयहरू लोप हुँदै जाने बताए। स्थानीयहरूको प्रत्यक्ष सहभागिता नभए प्राचीनदेखि चल्दै आएका जात्रा र पर्वहरू समेत बन्द हुन सक्ने उनको भनाइ छ। त्यो ठाउँबाट उहाँलाई अलग गरियो भने त्यो जात्रा पर्व कसैले बचाउनु बच्दै बस्दैन। त्यो कसैले जिम्मा लिएर जिम्मा लिनै सक्दैन। त्यहाँ जति मैले हामी त्यसको लागि चाहिँ हामी अर्थको व्यवस्थापन गर्छौँ, स्रोतको व्यवस्थापन गर्छौँ, गाडावाला चलाउँछौँ, जात्रा पर्व चलाउँछौँ भने चल्दैछ, कुनै पनि हालतमा चल्छ। कांग्रेसका प्रदेश सांसद नरोत्तम वैद्यले स्थानीयहरूलाई सहभागी नगराई गुरु योजना बनाएको प्रति आक्रोश व्यक्त गरे। गुरु योजनामा धेरै विषयहरू छुटेकाले सरकारवालाहरूको सहभागिता बनाउनु पर्ने उनको बुझाइ छ। यो हेर्दाखेरि चाहिँ निबन्ध जस्तो छ, पुलिन्दा जस्तो छ। यो गुरु योजना होइन, निबन्ध जस्तो छ, पुलिन्दा जस्तो छ। यो कागजको कस्तो जस्तो लाग्छ। त्यसैले त्यो गुरु योजना यति साँच्चीकै गुरु योजना बनाउनु हो भने यो सब कुरालाई मिलाएर आउनु पर्यो। गुरु योजना कार चाहिँ एउटा त्यो टाङ्गे जस्तो हुनु पर्यो। पर्यटन मन्त्री योगेश भट्टराईले भने पशुपति क्षेत्रमा हुने जात्रा र पर्वहरू सञ्चालनका लागि अक्षय कोषको स्थापना गर्नुपर्ने बताए। छलफलमा मन्त्री भट्टराईले 10 करोडको अक्षय कोष निर्माणका लागि प्रस्ताव समेत गरे। 50% रकम पशुपति क्षेत्र विकास कोषबाट र 50% रकम महानगरपालिकाले बेहोर्ने गरी अक्षय कोष स्थापना गर्नुपर्ने उनको भनाइ छ। यसले पशुपति क्षेत्रभित्र हुने जात्रा पर्वहरूको सन्दर्भमा पनि एउटा अक्षय कोष छ। त्यो कानुन त्यसमा पशुपतिले कति पैसा कन्ट्रिब्युसन गर्नुपर्छ हामी गर्छौँ हैन। मेरो प्रस्तावले चाहिँ 10 करोडको एउटा अक्षय कोष बनाउँ। त्यसको 50% पशुपति क्षेत्रले हाल्छ, 50% स्थानीय। समितिलाई 1 महिनाभित्र सरकारवाला स्थानीय सम्बन्धित क्षेत्रका विज्ञ एवं इतिहासविद र संस्कृतिविदसँग छलफल गरेर प्रतिवेदन बुझाउन भनिएको छ। गत पुस 19 गते कोषको बैठकले पारित गरेको गुरु योजनामा पशुपति क्षेत्रभित्रका पुराना बस्तीहरू उठाउने सम्मको योजना समेटिएपछि स्थानीयहरू आन्दोलनमा छन्।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले इनफ इज इनफ अभियानका अभियन्ताहरूका आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ। पौडेल सहित कांग्रेस नेताहरू अनसनरत इनफ इज इनफ अभियानका अभियन्ताहरूलाई भेट्न आज बसन्तपुर पुगेका थिए। सामान्य तर जनताका लागि अति आवश्यक मागहरू राखेर अनसनमा बसेका युवाहरूका कुरा नसुन्नु सरकारको अटेरीपन भएको पौडेलले बताउनुभयो। अनसनरत युवाहरूका मागहरूप्रति सरकारले बेवास्ता गर्नु सरकारको चरम लापरवाही भएको पौडेलको भनाइ छ। 100% PCR परीक्षण हुनुपर्ने, क्वारेन्टाइनको अवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित सहमति गरेको थियो। सहमति कार्यान्वयन नभएपछि फेरि उनीहरू अनसनमा बसेका छन्। अब बाँकी समाचार। कोरोना परीक्षण प्रभावकारी बनाउन माग गर्दै इनफ इज इनफका अभियन्ता आमरण अनसनमा बसेको 16 दिन बित्यो। तर अनसनरत अभियन्ताहरूको मागप्रति राज्यको ध्यान गएको देखिन। सरकारको निष्क्रियताले उनको स्वास्थ्य समेत दिन प्रतिदिन शिथिल बन्दै गएको छ। एक रिपोर्ट। PCR परीक्षण बढाउनु पर्ने लगायत माग राखी इनफ इज इनफका अभियन्ताहरू बसन्तपुरको डबलीमा अनसनमा बसेको 16 दिन बित्यो। कोरोना संक्रमण समुदाय स्तरमा फैले पनि राज्यले परीक्षण दर नबढाएको भन्दै आमरण अनसनमा बसेका उनीहरूको मागप्रति सरकार न जवाब छ, न अभियन्ताहरूसँग छलफल गरेको छ, न त सम्बोधनको कुनै उपाय अपनाएको छ। तथापि अनसनरत यीले आफ्ना माग पूरा नगरेसम्म अनसन नतोड्ने यीको प्रतिज्ञा छ। हाम्रो अडान चाहिँ के हो भने कार्यान्वयन पक्षमा नगएसम्म हामी यो सत्याग्रह चाहिँ तोड्दैनौँ। हाम्रो ठाउँबाट हामी बेस्ट एफर्ट दिन्छौँ होइन। बरु भोलि गएर चाहिँ निकै अप्ठ्यारो परिस्थिति आयो भने इमर्जेन्सीमा जानु पर्ला, के हो गर्नु पर्ला गरौँला, तर हामी आश्वासन मात्रै आएर चाहिँ यो सत्याग्रह चाहिँ तोड्दैनौँ। विगत 16 दिनदेखि अनसनमा रहेका युवाहरूले उठाउँदै आएका मागप्रति जनस्तरको पनि समर्थन देखिन्छ। तर अनसनकारीहरूको मागलाई सरकारले व्यवस्था गरेर मानव अधिकारको समेत गम्भीर उल्लङ्घन गरेको अधिकार कर्मीहरूको आरोप छ। जनताप्रति उत्तरदायी छैन र कमिसन आउने भन्दा दोस्रो काम गर्दैन सरकार। अब यो सरकारले कसैको चाहिँ सत्याग्रहलाई किन सुन्ने? अब कि चाहिँ यो सरकारलाई कसैले सत्ता नै हत्याएर लहर्न पर्यो होइन? त्यो सक्यो भनेदेखि सरकारले सुन्ला त्यो दिन डरले। प्रतिपक्ष र स्वतन्त्र तवरबाट कैयौं व्यक्ति अनसनरत स्थानमा पुगिरहेका बेला सरकारको भने कुनै उपस्थिति छैन। अनसनरत युवाहरू भेटेपछि प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलले तत्काल माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्ने प्रतिबद्धता जनाएका छन्। यो PCR टेस्टको दायरा बढाउ भन्दाखेरिमा बढाउनु पर्छ नि त। सबैको माग छ, हाम्रो पार्टीले पनि हामीले पनि माग गरेका छौँ र त्यस्तै गरेर चाहिँ यो पारदर्शी होस् अनि खरिद प्रक्रिया भनेर उहाँहरूले भन्नुभएको छ र अनि चाहिँ यो चाहिँ यो क्वारेन्टाइन व्यवस्थित होस् भनेको छ। यो त अति नै सामान्य खालका मागहरू र अत्यन्त आवश्यक मागहरू। कोरोना नियन्त्रणमा सरकारले हेलचेक्राइ गरेको भन्दै उनीहरू असार 12 गतेदेखि सरकार विरुद्ध अनिश्चितकालीन अनसन सुरु गरेका थिए। यद्यपि अहिलेसम्म सरकारको अनसनकारीहरूसँग औपचारिक रूपमा छलफल अघि बढाएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। कोरोना भाइरस संक्रमणको कारण लामो समयदेखि बन्द रहेका होटलहरू सञ्चालनमा आएका छन्। सरकारको निर्णय अनुसार साउन 15 गतेबाट सञ्चालनमा आएका होटलहरू अहिले आन्तरिक तयारीमा जुटेका छन्। सरकारले भदौ 1 गतेबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलका बन्द प्रशिक्षण सुरु गर्न अनुमति दिएपछि खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूको लागि होटल क्राउन प्लाजा नक्सालले स्वास्थ्य सुरक्षालाई प्राथमिकता दिइरहेको छ। अहिले होटललाई स्यानिटाइजेसन गर्न लागेको प्रबन्ध निर्देशक युवराज श्रेष्ठले बताउनु भएको छ। बन्द प्रशिक्षणको समयमा अधिकांश खेलका खेलाडी, प्रशिक्षक तथा अफिसियलहरू बस्ने होटल क्राउन प्लाजाले नयाँ प्रविधिबाट होटल स्यानिटाइज गरिरहेको बताइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वमा अहिलेसम्म 1,80,00,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 6,89,000 भन्दा बढीको मृत्यु भएको छ। निको हुनेको संख्या 1,13,00,000 भन्दा बढी पुगेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 47.5 लाख नाघेको छ। संक्रमणबाट 1,57,000 भन्दा बढीको मृत्यु भएको छ। यसैबीच भारतका गृहमन्त्री अमित शाहलाई कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाका प्रारम्भिक लक्षणका आधारमा परीक्षण गर्दा नतिजा पोजिटिभ आएको उनले आफ्नो ट्विटरमा लेखेर जानकारी दिएका हुन्। भारतमा अहिलेसम्म 17.5 लाख भन्दा बढी संक्रमित हुँदा मृत्यु हुनेको संख्या 37,400 नाघेको छ। अब पालो खेल समाचारको। कतार विश्वकप छनौटको खेललाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई काठमाडौँ बोलाएको छ। भदौ पहिलो 7बाट खेलाडीलाई बन्द प्रशिक्षणमा राख्ने उद्देश्यले 33 जना खेलाडीलाई एन्फाले काठमाडौँ बोलाएको हो। छनौट खेल अन्तर्गत नेपालले घरेलु मैदानमा हुने खेलको लागि राष्ट्रिय टोलीका सबै खेलाडी सम्पर्कमा आइसकेको टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले बताउनु भएको छ। 16 गते दिएको थियो। 16 गतेभित्र सबैजना काठमाडौँ आइसक्नु भनेर हामीले समय सीमा दिएको छौँ। त्यही समयभित्रमा 33 जना आइपुग्नु भइसकेको छ। एकजना चाहिँ बाँकी हुनुहुन्छ, जसको पारिवारिक अरू घराइसी कामले गर्दाखेरि एकजना 1-2 दिनमा आइपुग्नुहुन्छ। एएफसीले प्रस्ताव गरेको नयाँ तालिका अनुसार नेपालले अक्टोबर 8मा चाइनिज ताइपे र अक्टोबर 13मा अस्ट्रेलिया विरुद्ध घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। यस्तै नोभेम्बर 12मा नेपालले जोर्डन विरुद्ध खेल्नेछ। एन्फाले घरेलु छनौट खेल दर्शक बिना खेलाउने तयारीका साथै मैदानको मर्मत कार्यलाई पनि तीव्रता दिइरहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज थप 246 जनामा कोरोना पुष्टि। उपत्यकामा 31 जना थपिए। ज्येष्ठ नागरिक र बालबालिकालाई घरबाट ननिस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। दैनिक 18,000 पीसीआर परीक्षण गर्न सक्ने सरकारी क्षमता रहेको सरकारको दाबी। संक्रमणको अवस्था भयावह हुन सक्ने सरकारी अधिकारीको प्रक्षेपण। नेकपा अध्यक्ष द्वयबीच भएको छलफल आज पनि निष्कर्षविहीन। विवाद समाधानको वार्तामा सहभागी नगराइएको भन्दै शीर्षस्थ नेताहरू असन्तुष्ट। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको काम तत्कालका लागि रोकियो। पर्यटन मन्त्रालयद्वारा थप छलफलका लागि समिति गठन। र विश्वमा कोरोना संक्रमित हुनेको संख्या 1,80,00,000 नाग्यो। भारतका गृहमन्त्री अमित शाहलाई पनि देखियो कोरोना। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।